हेलो। आज हजुरलाई म चाहिँ एउटा भिडियो प्रिपेयर गर्दैछु हजुरहरूको लागि। त्यसमा चाहिँ मैले के गर्न खोजिरहेको छु भनेदेखि तपाईहरुलाई मैले एउटा चेक लेसन कसरी चेक ल्याङ्ग्वेजको चाहिँ कसरी प्रिपेयर गर्ने एउटा चेक ल्याङ्ग्वेजको एउटा डायलग रेडी गरेको छु। यसमा चाहिँ ए र बी दुईजनाले आफ्नो चाहिँ डायलग चाहिँ प्रिपेयर गरेछन्, दुईजना बोल्दैछन्। यसमा अब डायलग फर्स्टमा चाहिँ चेक छ, देन आफ्टर चाहिँ मैले इङ्ग्लिसमा ट्रान्सलेट गरेको छु। इङ्ग्लिसमा फर्स्टमा चाहिँ रिया एउटा पर्सन ए रिया अनि एना बी एना, उनीहरूको चाहिँ डायलग यसरी सुरु हुन्छ। Mas कलेजको बे ब्रोसल यो एज्लेम आसी दोबारो कि रिहाले आनालाई सोधेछ। A jesteś już dobry? Idę to. Iście nie umiem moc dobry Bridget. A to jest dobry. Ja nie umiem użyć bubeć. Może ty nauczyć iście się? Jo, to bych rada. Możemy iść spolu. अब इंग्लिशमा यही डायलगलाई इंग्लिशमा रिया, do you have roller skates? Yeah, I have been roller skating for about 2 years. And can you do it well? Could be better. I can't brake very well at. I see. That's all right. I can't roller skate at all. I can teach you if you want. Yeah, I would love to. We can roller skate together. यति भइसकेपछि अब यहाँ भएको वर्डहरुको मैले केही चाहिँ मिनिङहरुलाई चाहिँ सेलेक्सन गरेको छु। त मिनिङहरु चाहिँ मैले यहाँ देखाउँदै छु। स्पलु भनेको टुगेदर, ब्रिथ भनेको चाहिँ टु ब्रेक भनेको ब्रेक अब कुनै साइकलमा ब्रेक, बाइक चढ्दा नि हामी ब्रेक लगाउँछौं, कारमा ब्रेक। अनि इज्दित भनेको टु गो बाइ समथिङ or ride something by bus, by car, by skateboards. कलेजको ब्रोस्ले भनेको चाहिँ रोलर स्केट। यो हामीले चाहिँ यो रोलर स्केटको बारेमा हामीले चाहिँ कुरा चाहिँ रोलर स्केटको बारेमा कुरा गर्दै छौं है। मिथ भनेको टु ह्याभ, मिथ। दोब्रे वेल, स्टे एट, मोक्थ क्यान। उमेद टु नो how to do something. उम्मेद भनेको चाहिँ कसैको बारेमा जान्नु नभएर केही गर्न जान्नु चाहिँ यसमा उम्मेद भनेको चाहिँ। तर कसैको बारेमा उमिम भन्दा पनि भयो। उम्मेद भनेको चाहिँ यो चाहिँ भर्ब भयो। यसको प्रोसेसिभ रूपमा चाहिँ तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ। ग्रामर, अब ग्रामरमा चाहिँ हामीले मैले एउटा यो मोक्तलाई लिएको छु। यो मोडल भर्ब मोक्तलाई लिएको छु। मोक्त भनेको चाहिँ के हो, क्यान भनेर लिएछु है त्यसलाई। The focus in these lessons is using the present tense and perfective, imperfective verbs to talk about one's own skill. यसमा चाहिँ आफ्नो बारेमा आफूले जानेको कुरा भन्नलाई चाहिँ कसरी भन्ने त? यो इज्दिम आसी दुबारो कि भनेको मैले 2 वर्षदेखि गर्दै छु भनेको। अब here I have been roller skating for about 2 years. यहाँ लेखेको द मोडल भर्ब। अब हामी यसलाई कसरी युज गर्ने त्यसको युसेज, अब हाउ टु युज अनि हाउ टु चेन्ज, यसलाई प्रोग्रेसिभ रूपमा चाहिँ कसरी लैजाने भनेर चाहिँ मैले यहाँ लेखेको छु। मोक्ट ट्रान्सलेट एट can be able, could is possible, and can be is very useful when you want to talk about what you can or cannot to do.
When used formally, mocked can be also written as a moxie, meaning to be able, can. In the formal form, the verb is slightly irregular in conjugation. The modal verb mocked has no meaning on its own and it is used to modify the main verb. A modal verb is usually followed by a verb in infinitive form. In Muju, read it, I can I drive भने मुजु read it भन्दाखेरि I can drive पनि हुन्छ, can I drive पनि हुन्छ. मुजु बाम पमोस, may I help you पनि भन्न सकिन्छ. Furthermore, the verb can be followed by an adjective in its accusative form. For example, मुजु read it motorku, I can drive a motorcycle. How mocked moshi conjugates according to the person. A person ma I, you, he, she, we, they. अब हामी चाहिँ कसरी प्रयोग गर्न सक्छौं त? मुजु, मोहु, I can, I am able, ती, या भनेको I, ती भनेको you मुजेस, you can भन्नु भने मुजेस, you can. अब 23 पछि छ ona, he, she, मुजे, he can, she can, he can, she can. मे भनेको चाहिँ we, मुजेम, we can, मुजेम. वे भनेको you, यो चाहिँ फर्मल्ली भयो है. यो चाहिँ फर्मल रूपमा चाहिँ कसरी you लाई चाहिँ भी भन्नु पर्यो. यसमा चाहिँ मुजेते you can as formal speech, फर्मल रूपमा चाहिँ हामी अफिसियल ल्याङ्ग्वेजमा लेख्नु पर्यो. अफिसियल रूपमा अब साथीभाइसँग गर्दा र अफिसियल रूपमा बोल्दाखेरि चाहिँ डिफरेन्ट हुने भएकोले यसमा चाहिँ you लाई चाहिँ भे भन्छ अनि त्यसमा यसको युजेस पनि डिफरेन्ट छ. ओनी भनेको दे, मुजौ, मोहु, they can. For example, अब मुजुते ना उचित ब्रुसलित भने I can teach you roller skating. यो चाहिँ हामीले माथि उसबाट हाम्रो डायलगबाट ल्याएको छौं. डायलगबाट यसलाई कपी गरेछौं. मुजुतो पार्कु ब्रुसलित, we can go roller skating to a park. तारिसे ब्रुसलित मुजे. It is possible to roller skate here. भनेको चाहिँ अब यहाँनिर चाहिँ गर्न मिल्छ, अब बुढाउन मिल्छ भनेर भन्नु. त्यसलाई चाहिँ त्यही भन्नु. Yeah, was मुजु ब्रुसलित. I am already able to roller skate भनेको म चाहिँ अहिले चाहिँ पहिलेदेखि चाहिँ म गुडाउन चाहिँ सक्छु, म यसलाई चाहिँ राइट गर्न सक्छु भनेको. Mocked should not be confused with उमेद to know how. उमेद भनेको चाहिँ to know. मैले भनेको थिएँ to know something about. उमेद to know, how to, can, how to र can is used with skill, ability and languages. फोन आयो. Umit Bruslet. Okay, bye bye. This much for today. Thank you. Bye bye.